नमस्कार, स्वागत छ यहाँलाई आजको श्रृङ्खलामा। आज हामी तपाईँहरूसँग देशका विभिन्न स्थानमा जन्मेका व्यक्तिहरूको लागि लग्न साधन गर्न सिकाउँदैछौँ। योभन्दा अगाडिको श्रृङ्खलामा अघिल्लो च्यानलमा मैले तपाईँहरूलाई लग्न साधन गर्न सिकाइसकेको छु, जुन चाहिँ पञ्चाङ्ग स्थानको लागि थियो। यदि पञ्चाङ्गभन्दा विभिन्न स्थानमा जन्मेका व्यक्तिहरूको लागि लग्न साधन कसरी गरिन्छ भन्ने कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग आजको श्रृङ्खलामा तोयानाथ पञ्चाङ्गको प्रयोग गरेका छौँ। त्यसैले तपाईँहरूसँग तोयानाथ पञ्चाङ्ग नै हुनुपर्छ भन्ने चाहिँ होइन। तोयानाथ पञ्चाङ्ग भयो भने यसको पृष्ठ सङ्ख्या अनुसार तपाईँहरूले त्यही पृष्ठ मात्र हेरेर पनि आजको श्रृङ्खलालाई अगाडि बढाउन सक्नुहुनेछ। यदि तपाईँहरूसँग तोयानाथ पञ्चाङ्ग छैन भने पनि कुनै आपत्तिको विषय भएन, किनभने तपाईँहरूले जुनसुकै पञ्चाङ्गको पनि प्रयोग गर्न सक्नुहुनेछ। मैले चाहिँ तोयानाथ पञ्चाङ्गको प्रयोग गरेको हुनाले गर्दा तपाईँहरूसँग पनि तोयानाथ पञ्चाङ्ग भयो भनेदेखि चाहिँ तपाईँहरूले पनि त्यही पृष्ठ सङ्ख्यामा गएर चाहिँ हेर्न सक्नुहुनेछ। हामी 2079 साल पौष शुक्ल पक्षको त्रयोदशी तिथिको लागि चाहिँ लग्न बनाउँदैछौँ, जुन चाहिँ हामीले काठमाडौँ अर्थात् पञ्चाङ्ग स्थान जुन चाहिँ काठमाडौँमा रहेको पञ्चाङ्गको आधारमा चाहिँ हामीले देशका विभिन्न भागमा जन्मेका व्यक्तिहरूको लागि लग्न साधन गर्नेछौँ। एउटा हामी काठमाडौँको लागि गर्नेछौँ, अर्को हामी पूर्वको लागि भनेर हामी मोरङको गर्नेछौँ भने पश्चिमको लागि हामी दार्चुलाको लागि गर्नेछौँ। आउनुहोस्, त्यसको लागि सबैभन्दा पहिला हामी के गर्छौँ त भन्दा तोयानाथ पञ्चाङ्गको पृष्ठ सङ्ख्या 79मा देशान्तरहरू दिइएको छ देशका विभिन्न भागको। अब तपाईँसँग अर्को पञ्चाङ्ग छ भने त्यसको कुनै पृष्ठमा दिएको होला, तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुनेछ। 2079 सालको पञ्चाङ्ग जुन छ हामीसँग तोयानाथ पञ्चाङ्ग, त्यसको चाहिँ 79 पेज नम्बरमा चाहिँ देशान्तर भनेर दिएको छ। हामी यहाँबाट देशान्तर हाम्रो जुन स्थानको चाहिएको हो त्यही स्थानको हामी देशान्तर लिनेछौँ। यसरी हामीले काठमाडौँको देशान्तर भनेर 85 अंश 19 कला, यो चाहिँ पूर्व भनेर लेखेको तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी अर्को हामी पूर्वतर्फको भनेर हामी मोरङ अथवा विराटनगरको दिएको छ। त्यसैले यो मोरङ भनेको चाहिँ विराटनगरको हामीसँग देशान्तर छ, जुन चाहिँ पूर्वी देशान्तर 87 अंश 17 कलामा दिएको छ, जुन हामीले यो टिपोट गर्ने भयौँ। त्यसपछि अर्को हामी पश्चिमतर्फको लिनेछौँ, जुन चाहिँ सुदूरपश्चिम प्रदेशको रहेको छ, जुन चाहिँ दार्चुला जिल्लाको हामी लिनेछौँ, जुनको हामीसँग देशान्तर भनेको 80 अंश 33 कला छ। नेपालको सबै देशान्तरहरू पूर्वतर्फ नै छन्, त्यसैले गर्दा कुनै पनि देशान्तरसँग तपाईँले सिधै घटाउन सक्नुहुनेछ। पूर्व र उत्तर पूर्व हुँदाखेरि यदि पश्चिमको देशान्तर लिएर गर्नु छ भने अब त्यसमा उल्टो रीति गर्नुपर्ने हुन्छ। तर हामी मात्रै के गर्दैछौँ त आफ्नै देशमा विभिन्न भागमा जन्मेका व्यक्तिहरूको बारेमा हामीले लग्न साधन गर्दैछौँ। एउटा पूर्वको र एउटा पश्चिमको लागि हामीसँग लग्न साधन गर्दाखेरि दुई तरिका हुन्छ। एउटा भनेको पञ्चाङ्गलाई नै त्यहाँ लगेर परिवर्तन गर्ने, अर्को भनेको त्यहाँको स्थानलाई पञ्चाङ्गमा लगेर मिलाउने। हामीले के गर्दैछौँ त भन्दा यहाँबाट हामी सूर्योदयलाई परिवर्तन गर्छौँ। हाम्रो पञ्चाङ्गमा दिएको सूर्योदय भनेको नेपालको स्ट्यान्डर्ड समयअनुसार काठमाडौँको लागि दिएको छ, अर्थात् कुनै पनि सूर्योदय हामीले अहिलेको जुन ज्योतिष पञ्चाङ्ग निर्णायक समितिबाट पास भएर आएका पञ्चाङ्गहरू जुन छन् ती सबै भनेको काठमाडौँको आधारमा बनेको छ, जुनको हामीले देशान्तर भनेको 85-17, यहाँ हामीले 85-19 हामीले यहाँबाट जुन प्राप्त गऱ्यौँ त्यो भयो। त्यसकै आधारमा चाहिँ हामीले के गर्छौँ त बाँकी कुरालाई पनि हामी के गर्छौँ त पहिला हामी सूर्योदयलाई परिवर्तन गर्छौँ। सूर्योदयलाई परिवर्तन गरिसकेपछि इष्ट समय स्वतः परिवर्तन भएर आउँछ र बाँकी कुनै पनि गणनालाई हामीले परिवर्तन गर्नुपर्ने छैन। पञ्चाङ्गमा जे दिएको छ जस्ताको तस्तै हामीले प्रयोग गर्न सक्नेछौँ, जुन हाम्रो इष्ट समयको लागि मात्रै परिवर्तन भएर आउँछ। त्यसैले गर्दा हामी त्यही रीति अनुसार एउटा मात्रै रीति गर्दाखेरि सबै काम गर्न सकिन्छ भने किन धेरैवटा छिद्र मन लगाउने भन्ने सोचेर चाहिँ हामी के गर्दैछौँ त सूर्योदयलाई चाहिँ परिवर्तन गर्नेछौँ। हामी पञ्चाङ्गको सूर्योदयलाई आधार मानेर हामीसँग पञ्चाङ्ग नै चाहिन्छ, त्यसैले पञ्चाङ्गको आधारमा नै हामीले यो गणनाहरू गर्ने भएका कारणले गर्दा हामीले पञ्चाङ्गको सहायता लिनेछौँ। अब हामी पौष शुक्ल पक्षको जुन अब सबैभन्दा पहिला हामी सूर्योदय के गरौँ त 2079 साल पौष 20 गते बुधबार 18 बजेर 11 मिनेट जाँदा
कसैको जन्म भयो। यो 18:11 भनेको जुन हाम्रो घडीमा देखिएको समय छ त्यो चाहिँ तपाईँको स्थानीय समय होइन, यो स्ट्यान्डर्ड समय भन्छौँ हामी। जुन चाहिँ हाम्रो देशमा प्रचलनमा रहेको समय जुन छ त्यो भनेको 18:11 जाँदाखेरिको लागि भनेर हामीले के गर्दैछौँ त गर्दैछौँ, जुन चाहिँ काठमाडौँको लागि आधार मानिएको छ भनेर हामीले गऱ्यौँ। पहिला हामी के गर्छौँ त अब सूर्योदय निकाल्नेछौँ तीनैवटा स्थानको लागि। काठमाडौँको लागि त सूर्योदय दिएकै छ। सूर्योदय निकाल्नुभन्दा पहिला हामी समयान्तर गर्नेछौँ। समयान्तर गरेर हामी सूर्योदय निकाल्नेछौँ। 1 नम्बरमा हाम्रो के भयो त समयान्तर गर्ने भयो। समयान्तरको लागि हामीले अघि भर्खर टिपेको जुन देशान्तर छ त्यसलाई लिनेछौँ। एउटा हामी पूर्वको लागि मोरङको लागि गर्दैछौँ, त्यसै गरी काठमाडौँको हामीसँग भइ नै हाल्यो, र अर्को भनेको हामी पश्चिमको लागि हामी दार्चुलाको लागि गर्दैछौँ। त्यसैले काठमाडौँको हामीसँग प्राप्त भएको पञ्चाङ्ग, हामी यसको लागि सूत्र के छ त भन्दा पञ्चाङ्ग स्थानबाट चाहिँ हामी के गर्छौँ त जन्म स्थानको जुन देशान्तर छ त्यसलाई घटाउनेछौँ। जुन अंशादिमा अथवा कलादिमा आउनेछ त्यसलाई चाहिँ 4ले हामीले गुणान गरेपछि जुन आउँछ त्यो चाहिँ मिनेटमा आउने हुन्छ, समय अन्तर मिनेटमा आउँछ। अब त्यसकै आधारमा चाहिँ हामी सबैभन्दा पहिला समयान्तर निकाल्नेछौँ। मोरङको लागि पूर्व छ, काठमाडौँ पञ्चाङ्ग स्थान भयो, र भने दार्चुला पश्चिममा रहेको छ। यो हामीले पहिले पनि चर्चा गरिसक्यौँ। अब आउनुहोस् हामीसँग काठमाडौँको हामीले अघि भर्खर देशान्तर पृष्ठ सङ्ख्या 79बाट के प्राप्त गरेका छौँ त भन्दा 85:19 कला चाहिँ पूर्वतर्फ छ भनेर हामीले प्राप्त गरेका छौँ। नेपालको लागि गर्दाखेरि तपाईँले पूर्व पश्चिम लेखिराख्नु पर्दैन, किनकि सबै हाम्रो पूर्वी देशान्तरमै रहेका छन्। तर मैले यहाँ तपाईँहरूलाई पूर्वी भनेर देखाएँ। अब 85:19 भनेपछि काठमाडौँको लागि केही पनि गर्नु परेन, किनकि यो जस्ताको जस्तै पञ्चाङ्ग स्थानकै भएको कारणले गर्दा 0 मिनेट चाहिँ के छ त यसको 0 मिनेट 0 सेकेन्ड चाहिँ समयान्तर हुने भएको कारणले गर्दा यो चाहिँ हामी जस्ताको जस्तै गर्ने थियौँ। अब हामीसँग पूर्वतर्फ जुन छ त्यो पञ्चाङ्ग स्थानको सबैभन्दा पहिला हामीसँग 85:19 कला जुन हामीले पञ्चाङ्गबाट पञ्चाङ्ग स्थानको प्राप्त गरेका थियौँ, जुन चाहिँ काठमाडौँको भयो। त्यसमा हामी मोरङको देशान्तर भनेको 87:17 कला जुन हामीले पञ्चाङ्गबाट पृष्ठ सङ्ख्या 79बाट लिएका थियौँ, त्यो घटाउँदाखेरि हामीले 58 कला प्राप्त गऱ्यौँ भने यता 1 अंश प्राप्त गऱ्यौँ। त्यसैले 1 अंश 58 कला चाहिँ देशान्तरको भिन्नता रह्यो। यसलाई हामी 4ले गुणान गर्नेछौँ। 4ले 1 अंश भनेको 1 अंश बराबर 4 मिनेटको फरक हुन्छ भन्ने हामीले यहाँ बुझ्छौँ। त्यसैले गर्दा यसरी हामीले गुणान गर्दाखेरि 7 मिनेट 52 सेकेन्ड के गऱ्यौँ त प्राप्त गऱ्यौँ। अब 7 मिनेट 52 सेकेन्ड भनेको लगभग 8 मिनेट छ मान्न सकिन्छ। हामीले घडीमा कहिले पनि जन्म मिति टिप्दाखेरि सेकेन्डमा टिप्दैनौँ, त्यसैले गर्दा यहाँ सेकेन्ड थोरै घटबड हुँदा त्यति फरक नहोला भनेर हामीले गऱ्यौँ। यो चाहिँ हाम्रो के भयो त ऋण भयो, किनभने जन्मस्थान पञ्चाङ्ग स्थान भन्दा जन्मस्थानको देशान्तर चाहिँ ठुलो थियो, त्यसैले हामीले घटाउँदा ऋण प्राप्त गरेका थियौँ देशान्तर। त्यसैले गर्दा यो चाहिँ ऋण हुन्छ भनेर हामीले यहाँ टिपिराख्यौँ। अब काठमाडौँको लागि केही पनि गर्नु परेन। अब हामी दार्चुलाको लागि गर्दैछौँ। दार्चुलाको लागि पनि पञ्चाङ्ग स्थानको जुन हाम्रो देशान्तर रहेको छ त्यो 85:19 नै भइहाल्यो। दार्चुलाको हामीले देशान्तर 80:33 कला जुन प्राप्त गरेका थियौँ त्यसलाई नै लिगेर हामी अगाडि बढ्यौँ। यो दुईवटा 85:19 कलाबाट 80:33 कला घटाउँदा हामीले 4:46 कला के गऱ्यौँ त प्राप्त गऱ्यौँ। अब 4 अंशलाई हामी के गर्छौँ, यसलाई 4ले गुणान गरेपछि मिनेटमा जान्छ भनेका थियौँ हामीले। त्यसैले गर्दा 4ले हामीले गुणान गर्दा 19 मिनेट 4 सेकेन्ड प्राप्त गऱ्यौँ। यो के छ त पञ्चाङ्ग स्थानको ठुलो छ हामीलाई चाहिएको जन्मस्थानको भन्दा, त्यसैले गर्दा यो धनात्मक भयो। त्यसैले हामीले 4 सेकेन्डलाई छोडेर यहाँ चाहिँ हामीले 19 मिनेट मात्र लेख्यौँ। अर्थात् दार्चुलाको समयान्तर धन 19 मिनेट छ भनेदेखि मोरङको समयान्तर हामीले के गर्यौँ त 8 मिनेट ऋण प्राप्त गऱ्यौँ। अर्थात् पूर्व हुँदाखेरि ऋण गर्नुपर्छ र पश्चिम हुँदाखेरि धन गर्नुपर्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। जुन हाम्रो पञ्चाङ्ग स्थान छ त्यसको आधारमा पूर्व छ भनेदेखि हामी ऋण गर्छौँ, पश्चिम छ भनेदेखि हामी धन संस्कार गर्छौँ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। अब हामी 2079 साल पौष शुक्ल प्रतिपदाको जुन हाम्रो पृष्ठमा दिएको छ हामीले कति 20 गतेको लागि गर्दैछौँ, बुधबारको लागि। त्यसैले गर्दा 20 गतेको हामी के गर्छौँ त पञ्चाङ्ग गएर हेर्छौँ, जुन चाहिँ हाम्रो पृष्ठ सङ्ख्या 47मा रहेको छ। तोयानाथ पञ्चाङ्ग तपाईँले प्रयोग गर्नुभएको छ भने, यदि तपाईँसँग अन्य कुनै पञ्चाङ्ग छ भने तपाईँले
त्यही अनुसारको पृष्ठ हेर्नुहोला। अर्कै पृष्ठमा पनि यो हुनसक्छ, जहाँबाट हामीले पञ्चाङ्गमा सूर्योदय हामीले के प्राप्त गऱ्यौँ त 6 मिनेट 57 सेकेन्ड प्राप्त गरेका छौँ। यो चाहिँ काठमाडौँको लागि दिएको सूर्योदय हो, नेपालको स्ट्यान्डर्ड टाइममा काठमाडौँको लागि दिएको सूर्योदय हो। त्यसैले काठमाडौँको लागि हामी कुनै संस्कार नगरिकन सिधै हामी लग्न निकाल्न सक्छौँ भने काठमाडौँभन्दा अन्य स्थानको लागि हामी यसलाई के गर्छौँ त परिवर्तन गर्नेछौँ। अब हामी सूर्योदय निकालौँ मोरङको लागि, काठमाडौँको लागि र दार्चुलाको लागि। काठमाडौँको लागि 6 मिनेट 57 सेकेन्ड हामीले पञ्चाङ्गबाट नै प्राप्त गरेका थियौँ। त्यसै गरी मोरङको लागि हामी के गर्न सक्छौँ त यो हाम्रो 6 भनेको घन्टा हो भने 57 भनेको मिनेट हो। त्यसैले हामीले मोरङको लागि 8 मिनेट ऋण हामीले के गरेका थियौँ त समय प्राप्त गरेका थियौँ। त्यो घटाउँदा हामीले 57बाट 8 घटाउँदा 49 रह्यो, 6बाट 0 घटाउँदा 6 आयो। अर्थात् यो मोरङको लागि सूर्योदयको समय भनेको 6:49 हुन्छ, जुन चाहिँ नेपालको स्ट्यान्डर्ड समयसँग उ गर्दाखेरि। अब अर्को भनेको काठमाडौँको लागि जस्ताको तस्तै भयो, नेपालको यो स्ट्यान्डर्ड टाइममा छ सूर्योदय भन्ने हामीले यहाँ लेख्यौँ। त्यसै गरी अब हामी दार्चुलाको लागि गर्नको लागि काठमाडौँको सूर्योदयमा के गर्छौँ त हामीले अघि निकालेको 19 मिनेट जोड्छौँ। 19 मिनेट जोड्दा हामीले 7 घन्टा 16 मिनेट अथवा 7:16 दार्चुलामा चाहिँ सूर्योदय भएको प्राप्त गऱ्यौँ, जुन चाहिँ नेपालको स्ट्यान्डर्ड टाइमसँग। यो चाहिँ त्यहाँको स्थानीय समय होइन, किनकि देशभरि नै हाम्रो घडीमा त एउटै बज्छ। जस्तो काठमाडौँमा बस्ने व्यक्तिले 6 बज्यो भन्दाखेरि हाम्रो यदि मोरङमा बस्ने अथवा दार्चुलामा बस्ने व्यक्तिको घडीमा पनि 6 नै बजेको हुन्छ। त्यसैले गर्दा यो चाहिँ समयान्तर यसरी चाहिँ हामीले निकाल्छौँ। यसरी हामीले सूर्योदय निकाल्यौँ। अब सूर्योदय निकालेपछि हामी इष्ट समय निकाल्नेछौँ मोरङको लागि, काठमाडौँको लागि र दार्चुलाको लागि। हामीलाई इष्ट समय निकाल्ने सूत्र के थाहा छ त भन्दा जन्म समयमा हामी सूर्योदय घटाउँछौँ र जुन समय हामीले प्राप्त गर्छौँ त्यो चाहिँ हाम्रो वैदिक समय हुन्छ, जुन चाहिँ घन्टा मिनेटमा हुन्छ। त्यसलाई हामी 5 ले गुणन गरेर 2 ले भाग गर्छौँ। जो त्यसरी गर्दाखेरि चाहिँ हाम्रो इष्ट समय घडी र पलामा जान्छ। यो हामीले सूत्र भयो। अब यही सूत्रको आधारमा चाहिँ हामी अघि निकालेको समयलाई जन्म समयबाट घटाउँछौँ, जुन हामीले सूर्योदय निकालेका छौँ काठमाडौँको लागि, मोरङको लागि र दार्चुलाको लागि। त्यो हामी गर्नेछौँ। आउनुहोस् सबैभन्दा पहिला हामी मोरङको लागि गरौँ। जन्म समय हामीले के गर्यौँ त 18:11 जाँदा हामीले जन्म समय, जुन चाहिँ नेपालको स्ट्यान्डर्ड टाइममा जन्मिएको व्यक्तिको हामीले मानेका छौँ। त्यसमा हामीले अघि मोरङको लागि निकालिएको सूर्योदय कति छ त 6:49 छ। त्यो घटाउँदा हामीले 11 घन्टा 22 मिनट प्राप्त गऱ्यौँ। त्यसलाई अब 5 ले गुणन गरेर 2 ले भाग गर्नु भनेको अर्थ 2.5 ले गुणन गर्ने भन्ने अर्थ लाग्छ। त्यो गर्दाखेरि हामीले 28 घडी र 25 पला के गर्यौँ त मोरङको लागि इष्ट समय प्राप्त गऱ्यौँ। अब काठमाडौँको लागि गरौँ। हामीसँग जन्म समय त त्यही नै रहनेछ, किनकि नेपालको स्ट्यान्डर्ड समय अनुसारको जन्म समय हामीले मानेका छौँ। त्यसलाई हामीले सूर्योदय काठमाडौँको सूर्योदयसँग घटाउँछौँ। काठमाडौँको सूर्योदय भनेको 6:57 छ, जुन घटाउँदा हामीले 11 घन्टा 14 मिनेट प्राप्त गऱ्यौँ। 11 घन्टा 14 मिनेटसँग हामी 2.5 ले, जुन भनेको 5 ले गुणन गरेर 2 ले भाग गर्नु अथवा 2.5 ले गुणन गर्नु भनेको एउटै कुरा हो। त्यो गर्दाखेरि हामीले 28 घडी र 5 पला प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो काठमाडौँको लागि इष्ट समय भयो। अब त्यसै गरी हामी दार्चुलाको लागि गरौँ। हाम्रो जन्म समय 18:11 नै छ। त्यसलाई हामी 7:16 जुन चाहिँ हामीले दार्चुलाको लागि सूर्योदय निकालेका थियौँ त्यसमा घटाउँदाखेरि हामीले 10 घन्टा 55 मिनेट प्राप्त गऱ्यौँ। त्यसलाई हामी 2.5 ले गुणन गर्नेछौँ। 2.5 ले गुणन गर्दा हामीले 27 घडी 17.5 पला चाहिँ के गर्यौँ त प्राप्त गऱ्यौँ, अर्थात् 17.5 पला प्राप्त गऱ्यौँ। यहाँ मैले दशमलव पछाडिको 5 पनि के गरेको छु लिखेको छु, तपाईँहरूले यसलाई छोड्न पनि सक्नुहुनेछ, जुन चाहिँ हाम्रो दार्चुलाको लागि इष्ट समय भयो। यसरी हामीले मोरङको लागि, काठमाडौँको लागि र दार्चुलाको लागि इष्ट समय प्राप्त गऱ्यौँ। थोरै थोरै तपाईँले भिन्नता यहाँ देख्न सक्नुहुनेछ। यही भिन्नताले गर्दा हाम्रो लग्नमा पनि के हुन्छ त भिन्नता हुन सक्छ। त्यसैले गर्दा हामीले देशान्तर संस्कार गर्नुपर्ने हुन्छ। अब 3वटा स्थानको लागि हामीले इष्ट समय निकालिसक्यौँ। अब हामी फेरि पञ्चाङ्गमा गएर सूर्य स्पष्ट गर्नेछौँ, जसको आधारमा हामी लग्न फेरि स्पष्ट गर्नेछौँ। हामीलाई पञ्चाङ्गमा पङ्क्ति ग्रह भनेर पौष 21 गते
10:41 पलाको लागि यहाँ दिएको ग्रहहरू स्पष्ट देख्न सक्नुहुनेछ। हामीलाई सूर्य मात्र चाहिने भएकोले हामी सूर्य मात्र लिनेछौँ। 21 गते 10:41 लागि दिएको सूर्य भनेको 8:20 8:13 छ, जसको गति 61:26 छ। त्यसलाई हामी यहाँ लेखौँ। सूर्य स्पष्टको लागि 21 गते हामीलाई 10:41 के इष्ट समयको लागि दिएको छ, जुन चाहिँ सूर्य भनेको 8 राशिको 20 अंशको 8 कलाको 13 विकलामा चाहिँ सूर्य के गरेको छ त भ्रमण गर्दैछ भने सूर्यको त्यतिखेरको गति भनेको 61 कला र 26 विकला रहेको छ। यो हामीले पञ्चाङ्गबाट लियौँ। अब यसकै आधारमा हामी के गर्छौँ त मोरङको लागि, काठमाडौँको लागि र दार्चुलाको लागि छुट्टा छुट्टै ग्रह स्पष्ट गर्नेछौँ। तपाईँहरूले काठमाडौँको लागि ग्रह स्पष्ट गरेर पनि लग्न बनाउन सक्नुहुनेछ। त्यसरी गर्दा थोरै के हुन्छ त त्रुटिपूर्ण रहन्छ। त्यसैले गर्दा मैले चाहिँ तपाईँहरूलाई ग्रह पनि छुट्टा छुट्टै स्पष्ट गरेर नै गर्न सिकाएको छु। तपाईँहरूले यसै अनुरूप गर्नुभयो भने अझ के हुन्छ त त्रुटि रहित चाहिँ के हुन्छ लग्न स्पष्ट गर्न सक्नुहुनेछ। अब मोरङको लागि जुनसुकै होस्, यो चाहिँ हामीलाई पङ्क्ति ग्रह चाहिँ जस्ताको जस्तै हुन्छ। 21 गते 21 अंश, त्यो गतेलाई हामी के गर्छौँ अंशमा परिवर्तन गर्छौँ। 21 अंश 10 कला र 41 विकलाको लागि दिएको छ, जुन चाहिँ सबैको लागि एउटै हुन्छ। त्यसमा हामी के गर्छौँ, हामीले निकालेको अघिको इष्ट समय कति थियो, मोरङको लागि 28:25 थियो। त्यसै गरी काठमाडौँको लागि 28:05 थियो भने दार्चुलाको लागि 27:17.5 थियो। अब त्यो चाहिँ हामी के गर्छौँ त 20 गतेको हामीलाई चाहिएको, त्यसैले हामी पङ्क्तिमा दिएको ग्रहको जुन छ त्यसलाई चाहिँ हामी आफूलाई चाहिएको इष्ट समयसँग के गर्छौँ त घटाउँछौँ। घटाउँदा हामीले के प्राप्त गर्यौँ त, जसरी मोरङको लागि 20 गतेको लागि 28:25 पलाको लागि चाहिँ हामी सूर्य स्पष्ट गर्दैछौँ। त्यसैले गर्दा हामीले पङ्क्ति ग्रहमा दिएको घडी पलालाई के गर्यौँ त हामीलाई चाहिएको उसमा घटायौँ। यसरी घटाउँदा यो चाहिँ ऋण भयो, किनकि हामीलाई दिएको भनेको ठुलो गतेको हामीलाई दिएको थियो, अर्थात् 21 गतेको दिएको थियो, हामीलाई 20 गतेको चाहियो, अर्थात् एक दिन पहिलाको चाहियो। त्यसैले गर्दा यो चाहिँ ऋणात्मक हुन्छ भन्ने कुरा भयो। यदि तपाईँलाई चाहिँ चाहिएको भन्दा पञ्चाङ्गमा सानो दिनको दिएको भए त्यो चाहिँ धनात्मक हुन्थ्यो, तर यो चाहिँ ऋणात्मक भयो। यहाँ तपाईँलाई उल्टो संस्कार यहाँ माइनस तल लेखे पनि यो चाहिँ ऋणात्मक किन भयो त भन्दाखेरि हामीलाई चाहिएको भन्दा ठुलो गतेको दिएको छ, त्यसैले गर्दा यो ऋणात्मक भयो। त्यसै गरी काठमाडौँको लागि चाहिएको भनेको 20 गतेको 28:05 पलाको लागि, यो घटाउँदा हामीले 0:42.36 प्राप्त गऱ्यौँ, यो पनि ऋणात्मक नै भयो। त्यसै गरी दार्चुलाको हामीलाई 20 गतेको 27:17 पलाको चाहिएको छ, यो घटाउँदा हामीले 43:23.5 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो विपलामा रहेको छ। यो चाहिँ ऋणात्मक भयो। तीनैवटा ऋणात्मक भयो। किन त भन्दा पङ्क्ति स्पष्ट ग्रह हामीलाई चाहिएको दिनको भन्दा ठुलो दिनको दिएको कारणले गर्दा यो ऋणात्मक भयो। अब यसमा हामी के गर्छौँ त ग्रहको गतिले के गर्छौँ त गुणन गर्छौँ। यो ऋण हामीले जे लेखेका छौँ यो चाहिँ हाम्रो चालन भयो है त। चालन भनेर हामी यसलाई जान्न सक्छौँ। यो चालनलाई हामी ग्रहको स्पष्ट गति जुन दिएको छ त्यो स्पष्ट गतिले के गर्छौँ त गुणन गर्नेछौँ। यो हाम्रो आएको चालन पनि के छ त कलात्मक छ, र हामीलाई ग्रहको गति पनि के कलात्मक दिएको छ। हामीले अंशात्मक बनाएर गर्दा सजिलो हुने भएकोले यहाँ 0 अंश 61 कला र 26 विकला यो सबैको बराबर भयो ग्रहको गति। त्यसलाई लियौँ र हामीले गुणन गर्दाखेरि के भयो त 42 16सँग 61 26 को गुणन गर्दा 43 17 के गर्यो त कला विकलामा आयो। 0 अंश 43 कला 17 विकला यो ऋणात्मक छ, त्यसैले मैले यहाँ ऋण लेखेँ। त्यसै गरी हामीले 0 42 36 सूर्य स्पष्ट जुन चाहिँ हामी काठमाडौँको लागि गर्दैछौँ त्यसमा 61 26 को गुणन गर्दा 0 43 37 जुन चाहिँ यो आयो, यो पनि के भयो त ऋणात्मक नै हामीले प्राप्त गरेका छौँ। त्यसै गरी अब हामी दार्चुलाको लागि गर्नको लागि 43 23.5सँग ग्रहको स्पष्ट गति 61 कला 26 विकलाले गुणन गर्दा 0 अंश 44 कला र 26 विकला हामीले प्राप्त गऱ्यौँ। यो हाम्रो के भयो त ग्रहको त्यति जुन भयो त्यति चाहिँ हामीले ऋण अथवा धन गर्नुपर्ने हुन्छ ग्रहसँग, जुन गरेपछि हामीले स्पष्ट गति यो चाहिँ फल प्राप्त गर्यो। ग्रहको यति फल चाहिँ हाम्रो के भयो त भिन्नता आयो चाहिएको समयसँग। यो सबै ऋणात्मक छ, किन तपाईँहरूलाई मैले ऋण चालन भएको कारणले भनेर बताइसकेँ। अब सूर्य कहिले पनि बक्री हुँदैन, त्यसैले गर्दा यो ऋणात्मक नै रहन्छ। अन्य ग्रहको लागि गर्दाखेरि चाहिँ ऋण छ भने, यदि बक्री छ भने धनात्मक पनि गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँहरूलाई अन्य ग्रहको स्पष्ट गर्दाखेरि त्यो बारेमा हामी चर्चा अवश्य गर्नेछौँ। यदि तपाईँहरूलाई यो सूर्य स्पष्ट गरेको कतै अप्ठ्यारो लागिरहेको छ भने मैले यो प्रक्रिया चाहिँ अगाडिका श्रृङ्खलाहरूमा पनि
गरिसकेको छु। तपाईँहरूलाई म डिस्क्रिप्सनमा त्यो भिडियो पनि राखिदिनेछु, त्यो हेरेर पनि तपाईँहरूले अझ स्पष्ट हुन सक्नुहुनेछ। थोरै यो चाहिँ पहिले तपाईँहरूले जानिसक्नु भएको छ भन्ने मानेर मैले थोरै यसलाई अलिकति छिटो गरेको छु। र अब हामीलाई पञ्चाङ्गमा दिएको सूर्य स्पष्ट कुन छ त 8 राशिको 20 अंश 8 कला र 13 विकला दिएको छ। त्योसँग हामी अहिले भर्खर निकालेको जुन ग्रहको फल छ त्यो चाहिँ घटाइदिनेछौँ, किनकि ऋणात्मक भएको कारणले गर्दा। यसरी घटाउँदा हामीले मोरङको लागि सूर्य स्पष्ट भनेको 8 राशि 19 अंश 24 कला र 56 विकला मोरङको लागि सूर्य स्पष्ट प्राप्त गऱ्यौँ। त्यसै गरी काठमाडौँको लागि 8 राशि 19 अंश 24 कला र 36 विकला काठमाडौँको लागि सूर्य स्पष्ट प्राप्त गऱ्यौँ। त्यसै गरी दार्चुलाको लागि 8 राशि 19 अंश 23 कला र 47 विकला दार्चुलाको लागि स्पष्ट सूर्य भयो। यसरी हामीले तीनैवटा स्थानको लागि के गर्यौँ त सूर्य स्पष्ट प्राप्त गऱ्यौँ। अब यही सूर्य स्पष्टको आधारमा हामी निरय काठमाडौँको प्रथम लग्न सारिणी जुन छ त्यसको आधारमा चाहिँ हामी के गर्नेछौँ त लग्न निकाल्नेछौँ। लग्न निकाल्नको लागि हामीलाई प्रथम लग्न सारिणीमा दिएको छ जुन चाहिँ 8 र 19ले यहाँ कति दियो 49 27 तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी 20 भनेको अर्को त्योभन्दा ठुलो भनेको चाहिँ 49 38 दिइराखेको छ। यो यसको आधारमा हामी निकाल्नेछौँ। अब सबैभन्दा पहिला मोरङको काठमाडौँको र दार्चुलाको लागि जुन हामीले निकालेको सूर्य स्पष्ट छ त्यो दियौँ। 8 19ले हामीलाई के दियो त 49 र 27 प्राप्त गऱ्यौँ हामीले जुन प्रथम लग्न सारिणीबाट। यो सबैको लागि उही नै भइहाल्यो, तपाईँहरूले त्यही लिन सक्छौँ। अब 24 घडी जुन छ 24 कला र 56 कला विकला यसले पनि थोरै दिन्छ, जुन चाहिँ हामीले अन्तर गरेर के गर्यौँ त 4 कला चाहिँ यहाँ 4 34 हामीले प्राप्त गऱ्यौँ। अब अर्को भनेको हाम्रो इष्ट समय जुन हाम्रो मोरङको लागि 28-55 छ, काठमाडौँको लागि 28-5 र दार्चुलाको लागि 27-17.5 छ। अब यसमा हामी के गर्छौँ त प्रथम लग्न सारिणीबाट सूर्य स्पष्टलाई हेर्दाखेरि प्राप्त गरेको मानलाई हामी जुन स्थानको लागि जतिखेरको हामीलाई चाहिएको हो त्यतिखेरको हाम्रो यो इष्ट समय जोड दिन्छौँ। यसरी हामीले 28 घडी 25 कलालाई पनि योसँग जोड्छौँ। यसरी जोड्दाखेरि हामीले के गर्छौँ त 60 भन्दा बढी जुन हुन्छ त्यसलाई 60 घटाउँछौँ। यसरी घटाउँदा हामीले 17 घडी 56 के गर्यौँ त कला प्राप्त गऱ्यौँ। यो 34 विकला यसलाई पनि लेख्न सक्छौँ हामीले 60 यहाँबाट घटाएका छौँ, त्यसैले गर्दा यो नत्र भने 77 चाहिँ हामीले प्राप्त गरेका हौँ। र यो 17-56 जुन छ त्यसलाई हामी प्रथम लग्न सारिणीमा खोज्नेछौँ। 17-56 त हामीले भेटाएनौँ, 17 एउटा 55 भेटायौँ भने अर्को 18-5 भेटायौँ, जुनले चाहिँ हामीलाई कर्कट राशि दिइराखेको छ। 17-55 सानो चाहिँ जुन छ त्योभन्दा थोरै, त्यसलाई हामी लिनेछौँ, जुनले हामीलाई 3 के गर्यो त कर्कट राशि 3 राशिको 3 अंशमा चाहिँ लग्न रहेछ भन्ने दियो 17-55ले दिएको। अब 1 जुन छ 55 हाम्रो यो 55सँग 56 एक कला के भयो त 34 विकला फरक छ। र यो 17-55बाट 18-5बाट 17-55 घटाउँछौँ, जुन आउँछ त्यसलाई भाग गर्दाखेरि हामीले प्राप्त जति गऱ्यौँ 7-50 प्राप्त गर्छौँ। यो 7-50 चाहिँ हाम्रो के भयो त लग्न स्पष्ट भयो त 3 राशि 3 अंश 7 कला र 50 विकला हाम्रो मोरङको लागि लग्न स्पष्ट भयो। अब काठमाडौँको लागि गरौँ। काठमाडौँको लागि पनि हामीले 8-19 हेर्दाखेरि त्यही 49-27 त प्राप्त गरिहाल्यौँ, जुन चाहिँ 8-19ले दियो। 24-36लाई हामीले के गर्यौँ त त्यो अन्तर गरेर हेर्दाखेरि हामीले 4-31 प्राप्त गऱ्यौँ, जुनलाई हामीले यहाँ लेख्यौँ। त्यसमा हामीले काठमाडौँको इष्ट समय जुन छ 28-5 जोड्दाखेरि हामीले 17-36-31 प्राप्त गऱ्यौँ। यसमा पनि हामीले 60 घटाएका छौँ, किनकि 60 भन्दा बढी आयो भने हामी 60 जहिले पनि घटाउँछौँ। त्यसैले गर्दा यो अब हामीले 17-36लाई हामी के गर्छौँ त पञ्चाङ्गको प्रथम लग्न सारिणीमा खोज्दाखेरि हामीले 17-36 भेटाएनौँ, एउटा 17-32 भेटायौँ, अर्को भनेको 17-44 भेटायौँ। यसरी हामीले गर्दाखेरि चाहिँ के गर्यौँ त 3 राशिमा प्राप्त गऱ्यौँ, अर्थात् कर्कट राशिमा चाहिँ हामीले 17-32 17-44 दुवैलाई भेटाएको कारणले गर्दा हाम्रो कर्कट राशिको 3 राशिको एक अंशमा चाहिँ हामीले 17-32 भेटाएका छौँ। त्यसैले गर्दा तपाईँहरूले 3 राशि एक अंश यहाँ लेख्नुभयो। 17-32 भेटायौँ, तर हामीलाई चाहिएको 17-36, त्यसैले 17-36बाट 17-32 घटाउँछौँ, अर्को भनेको 17-44बाट 17-32 घटाउँछौँ। यसरी दुईवटा घटाउँदा माथि सानोलाई ठुलोले भाग गर्दा आउने भनेको हाम्रो कति भयो त 22-35 आयो। तपाईँहरूले क्यालकुलेटरमा देख्न सक्नुहुनेछ, जे गरिराखेको छु तपाईँहरूले।
र त्यो गर्दाखेरि हामीले 3 राशि 1 अंश 22 कला 35 विकला चाहिँ काठमाडौँको लागि हामीले लग्न स्पष्ट प्राप्त गऱ्यौँ। काठमाडौँको लागि जुन हामीले लग्न स्पष्ट गऱ्यौँ यो चाहिँ एकदमै त्रुटिरहित छ। मोरङको लागि थोरै त्रुटिपूर्ण छ, किनभने हामीले हेरेको प्रथम लग्न सारिणी भनेको काठमाडौँको लागि दिएको प्रथम लग्न सारिणी हो। यदि हामीलाई मोरङकै लागि दिएको प्रथम लग्न सारिणी हुन्थ्यो भनेदेखि यो पनि त्रुटिरहित नै हुन्थ्यो भनेर हामीले यहाँ लग्न मान्न सक्छौँ। यसमा थोरै भिन्नता रहन सक्छ कलादि विकलादिमा चाहिँ, कलादिमा होइन विकलामा चाहिँ थोरै भिन्नता रहन सक्छ। अब दार्चुलाको लागि हामी हेरौँ 8-19बाट दिएको त 49-27 नै भइहाल्यो। अब त्यसमा हामीलाई 23-47 जुन छ त्यो त दिएको छैन। 23-47को लागि हामीले अन्तर गरेर हेर्दाखेरि 4-21 हामीले जुन प्राप्त गऱ्यौँ 4-21लाई पनि हामीले यहाँ जोड्यौँ। हामीलाई चाहिएको भनेको 27-17.5 को लागि हो, त्यसलाई पनि हामीले यस्तो समयलाई जोडिदियौँ। यसरी जोड्दाखेरि हामीले 16-48-51 प्राप्त गऱ्यौँ। यसमा पनि हामीले के गर्यौँ त 60 के गरेका छौँ त घटाएका छौँ। 60 भन्दा बढी आयो भने 60 घटाउँछौँ। अब यो 17.5 भनेको 17-30 पनि हामीले लेख्न सक्छौँ। 30 र 21 जोड्दा 51 भएको हो यहाँनिर। 17.5 पनि तपाईँले क्यालकुलेटरमा राख्न सकिहाल्नुहुनेछ। हामीले क्यालकुलेटरको प्रयोग गरेका भएका कारणले गर्दा यहाँनिर कलादिलाई विकलादि प्रतिविकलादिमा परिवर्तन गरिराखेनौँ। 16-45 र 16-57 चाहिँ हाम्रो प्रथम लग्न सारिणीमा दिएको रहेछ। हामीलाई चाहिएको 16-48 हो, त्यसैले हामीले सानो 16-45 लिध्यौँ। 16-45 लिँदा हामीले के गर्यौँ त मिथुन राशिमा चाहिँ 16-45 16-57 दुवै मिथुन राशिमा थियो। त्यसैले हामीले यहाँ मिथुन राशिको 27 अंशमा के गर्यौँ त 16-45लाई भेटेका थियौँ। त्यसैले 16-45को 2 राशि 27 अंश चाहिँ हामीले यहाँ जस्ताको जस्तै लेख्यौँ। अब हामीलाई चाहिएको चाहिँ के हो त 16-48-51 को 16-45 चाहिँ 2-27-00 हुन्थ्यो भने हामीलाई 16-48 को लागि चाहिएको हो। त्यसैले 16-48बाट 16-45 घटाउँछौँ एकतर्फ भने, अर्कोतर्फ 16-57बाट 16-45 घटाउँदा जति आउँछ त्यो दुईवटालाई भाग गरिदिनेछौँ। यसरी भाग गर्दा हामीले आएको फल जुन छ 19-15 त्यसलाई लेखेपछि यो चाहिँ हाम्रो के भयो त दार्चुलाको लागि स्पष्ट लग्न भयो। यसरी हामीले देशका विभिन्न भागमा जन्मिएका व्यक्तिहरूको लागि लग्न स्पष्ट गर्न आजको श्रृङ्खलामा सिक्यौँ। काठमाडौँको पञ्चाङ्गको आधारमा नेपालभरि जन्मिएका जुनसुकै स्थानमा जन्मिएका व्यक्तिहरूको लागि पनि तपाईँहरूले यसै रीत अनुसार चाहिँ तपाईँहरूले लग्न स्पष्ट गर्न सक्नुहुनेछ। यसरी लग्न स्पष्ट गर्दाखेरिको अब हामी लग्न तालिका पनि बनाऊँ। मोरङको लागि हामीले 3-3-7-50 प्राप्त गरेका थियौँ। काठमाडौँको लागि 3-1-22 र 35 प्राप्त गरेका थियौँ। त्यसै गरी दार्चुलाको लागि 2-27-19 र 15 प्राप्त गरेका थियौँ। यदि हामीले देशान्तर संस्कार नगर्ने हो भने यहाँनिर दार्चुलामा जन्मने व्यक्ति र काठमाडौँमा जन्मने व्यक्तिको लागि हामीले निकालेको लग्न के भयो त फरक पर्ने अवस्था पनि आउँदो रहेछ। तपाईँहरूलाई त्यही देखाउनको लागि मैले 18:11 को लागि समय लिएको थिएँ। अब मोरङको लागि हामीले 3 राशिको 3 अंश भनेको 3 राशि बितिसकेको हो, अर्थात् 4 राशिमा प्रवेश गरिसकेको छ भन्ने अर्थ लागेको कारणले हामीले 4बाट राशि प्राप्त गऱ्यौँ। यसरी 4, 5, 6, 7, 8, 9 गर्दै हामीले 12सम्म लेख्यौँ र 1, 2, 3 गरेर हामीले यो मोरङको लागि चाहिँ लग्न तालिका के गर्यौँ त लग्न कुण्डली निर्माण गऱ्यौँ। त्यसरी काठमाडौँको लागि पनि मोरङको जस्तो छ त्यस्तै नै लग्न कुण्डली निर्माण भएको छ भने दार्चुलाको लागि 3 भनेको 2 राशि, यहाँ 2 राशिको 27 अंश भोग गरिसकेको अर्थात् तेस्रो राशिमा प्रवेश गरिसकेको भन्ने अर्थ लागेको कारणले गर्दा हामीले 3बाट सुरु गऱ्यौँ। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 लेखेपछि 1 र 2 गऱ्यौँ। यसरी हामीले मोरङको लागि, काठमाडौँको लागि र दार्चुलाको लागि लग्न कुण्डलीको निर्माण गऱ्यौँ। यसरी निर्माण गरिएको लग्न कुण्डलीमा हामीले चर र बेलान्तर संस्कार पञ्चाङ्गमा जे गरिएको छ त्यही मात्रै लेखेका छौँ। अर्थात् पञ्चाङ्गले काठमाडौँको लागि चर संस्कार गरेको छ भने बेलान्तर भनेको हाम्रो सूर्योदयको समयको लागि गरेको छ। अर्थात् काठमाडौँको लागि गरिएको र सूर्योदयको समयको लागि निकालेको लग्न मात्रै जस्ताको तस्तै मिल्न जान्छ। त्योभन्दा फरक समयको लागि गरिएको लग्नमा केही त्रुटिपूर्ण रहन्छ भने मैले प्रथम लग्न सारिणी पनि बताइसकेको छु तपाईँलाई। के भयो त प्रथम लग्न सारिणी पनि हाम्रो के छ त काठमाडौँको लागि दिएको छ, त्यसैले काठमाडौँभन्दा बाहिरको लागि गरिएको भनेको चाहिँ थोरै त्रुटिपूर्ण रहन्छ। त्यसैले बेलान्तर भनेको के हो त? बेलान्तर भनेको चाहिँ जस्तो हामीले बेलान्तर 2079 साल पौष शुक्लको दैनिक उदयकालीन ग्रह भनेर हामीले दिएको उसमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर के गरेको छ दिएको छ भन्दा 20 गतेको लागि 4 मिनेट 52 सेकेन्ड दिएको छ भने 21
गतेको लागि 5 मिनेट 21 सेकेन्ड दिएको छ। अर्थात् 20 गतेदेखि 21 गतेमा जाँदाखेरि थोरै के भयो त समय बेलान्तर चाहिँ वृद्धि भएको छ। भनेदेखि यो बिचको समयमा जुन बिहानको सूर्योदयदेखि हामीले गरेको 18 बजेर 11 मिनेट जाँदासम्म पनि के भयो त बेलान्तरमा त थोरै भिन्नता आइसकेको छ, जुन कुरा चाहिँ यहाँ त्रुटिपूर्ण रहेको छ। जुन बेलान्तर हामीले गरेका हौँ त्यो चाहिँ सूर्योदयकालीन बेलान्तर पञ्चाङ्गमा दिएको छ, त्यसैले गरेको हो। त्यसले पनि थोरै त्रुटिपूर्ण चाहिँ रहन्छ नै। काठमाडौँको लागि पनि अशुद्ध त्यति चाहिँ रह्यो एउटा कुरो त्यसले गर्दा, र दोस्रो कुरो भनेको काठमाडौँको लागि चाहिँ मिलेर आउँछ भने मोरङको लागि हाम्रो थोरै चरमा पनि भिन्नता रहन्छ। चरले धेरै त प्रभाव पार्दैन, तर पनि थोरै हाम्रो यो विकलात्मक जुन हाम्रो 50 विकलात्मक मान आएको छ यो चाहिँ 40 हुन नि सक्छ, 60 हुन पनि सक्छ। त्यतिसम्म चाहिँ यसले फरक पार्न सक्छ। त्यसै गरी दार्चुलाको लागि पनि थोरै हाम्रो त्रुटिपूर्ण छ भनेर हामीले यहाँबाट गर्न सक्नेछौँ। यसरी नै हामीले के गर्यौँ त लग्न साधन गर्न जान्यौँ। आजको श्रृङ्खलामा हामीले काठमाडौँमा निर्माण भएको पञ्चाङ्ग जुन चाहिँ स्ट्यान्डर्ड टाइम नेपालको स्ट्यान्डर्ड समयमा दिएको पञ्चाङ्ग हो भनेर हामीले मानेर के गर्यौँ त भन्दा देशका पूर्व र पश्चिममा जन्मिएका व्यक्ति जुनसुकै भागमा जन्मेका व्यक्तिको लागि पनि तपाईँहरूले लग्न स्पष्ट गर्न सक्नुहुनेछ। बेलान्तर र चर संस्कार थोरै मात्रै फरक पार्ने भएको कारणले गर्दा तपाईँहरूलाई यहाँ हामीले प्रस्तुत गरेनौँ। यदि हामीले नेपालभन्दा बाहिर जन्मने व्यक्तिको लागि गर्दैछौँ भने हामीले चर संस्कार पनि गर्नुपर्ने हुन्छ। थोरै त्रुटिपूर्ण चर संस्कार नगर्दा यी हामीले निकालेका लग्नमा अवश्य पनि छन्, तर कसैले पनि खासै चर संस्कार गर्नु हुँदैन। कतिपयले देशान्तर संस्कार पनि नगरिकन निर्माण गर्नुहुने गरेको पञ्चाङ्ग चिना बनाउने गर्नुभएको छ। यसरी हामीले गरेको लग्न साधन चाहिँ के छ त त्रुटिरहित छ भनेर हामीले मान्न सक्छौँ। आजको श्रृङ्खलामा यति नै। लग्न साधन गर्न अवश्य पनि तपाईँहरूले जान्नुभयो भन्ने मैले आशा लिएको छु। तपाईँले देशको जुनसुकै भागमा जन्मेको व्यक्तिको लागि पनि लग्न साधन गर्न सक्नुहुने भयो। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। कुनै तपाईँहरूसँग सल्लाह सुझाव छ भने कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। कोही व्यक्ति ज्योतिष सिक्न चाहनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो सेयर गरेर पुर्याइदिने जिम्मेवारी तपाईँहरूको पनि हो। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्कार।